नेपालको जुन विदेश अथवा परराष्ट्र नीतिहरूको सम्बन्धमा जुन बिआरआई र इन्डो पेसिफिक रणनीति अहिले नेपालमा चाहिँ एकदमै एउटा बहसको विषय भएको छ। बिआरआई र इन्डो पेसिफिक रणनीतिको बारेमा मैले केही यो महत्त्वपूर्ण जानकारी तपाईँहरूमा लिएर आएको छु। जुन परराष्ट्र नीतिले जुन बिआरआई र इन्डो पेसिफिक नीतिले नेपाललाई चाहिँ कस्तो प्रकारको प्रभाव पार्ने गर्दछ र ती रणनीतिहरू चाहिँ कसको चाहिँ खिलाफमा रहेको छ, सो सम्बन्धीको यो जानकारी रहेको छ। विश्वमा चाहिँ जुन उदयमान शक्तिका रूपमा चाहिँ देखिएको जुन छिमेकी चिनको राष्ट्रपति जुन सी जिनपिङले चाहिँ हालै गर्नुभएको जुन नेपालको एक दिवसीय राजकीय भ्रमणमा चाहिँ जुन नेपाललाई विभिन्न आयोजनाहरूमा चाहिँ उल्लेखनीय अनुदान रकम दिने गरी चाहिँ सम्झौता भएको छ। नेपाललाई भूपरिवेष्टित देशबाट भूजडित देशमा रूपान्तरण गर्न चाहिँ सबै प्रकारका सहयोग गर्न चाहिँ जुन प्रतिबद्धता पनि राष्ट्रपति सी जिनपिङबाट चाहिँ भएको छ र जसले चाहिँ नेपाली पक्षलाई एउटा उत्साही पनि बनाएको छ र नेपाललाई ठुलो धनराशि सहयोग गर्ने सौहार्दता चिनिया पक्षले गरिरहँदा नेपालबाट चिनले प्राप्त गर्ने फाइदाका सम्बन्धमा पनि समेत नेपालले चाहिँ चिन्तन गर्नुपर्ने हुन्छ। व्यापार व्यवसायमा विश्वभर सर्वोच्च स्थान हासिल गर्न सफल चिनले चाहिँ जुन प्राचीन सिल्क रुट हुँदै जुन बेल्ट एन्ड रोड इनिसिएटिभ जुन बिआरआईको रणनीति मार्फत चाहिँ विश्वभरि नै एउटा सञ्जाल निर्माण चाहिँ गरेर आफ्नो प्रभावलाई चाहिँ विस्तार गर्ने र यसमा संलग्न रहेका सबै राष्ट्रलाई चाहिँ सहयोग गर्ने मार्गचित्रको साथ चाहिँ अघि बढिरहेको छ बिआरआई रणनीति। र त्यसै गरी सोभियत सङ्घको विघटन पश्चात जुन विश्वमा अत्यन्त शक्तिशाली राष्ट्रका रूपमा पहिचान बनाएको देश जुन संयुक्त राज्य अमेरिका रहेको छ, जुनले चाहिँ चिनिया प्रभावलाई नियन्त्रण र सन्तुलन गर्न चाहिँ प्रारम्भमा सन् 2007 एसिया पेसिफिक स्ट्राटेजी भनेर जुन रणनीति लिएको थियो भने हालको दिनमा चाहिँ त्यसैलाई इन्डो पेसिफिक स्ट्राटेजी अथवा रणनीति मार्फत चाहिँ एसिया लगायतका विभिन्न देशमा चाहिँ आफ्नो सबल सञ्जालहरू विस्तार चाहिँ गरेर आफ्नो रणनीतिलाई अघि चाहिँ सार्दैछ र आउँदा दिनमा यी सबै देशसँग चाहिँ सुसम्बन्ध विस्तार गरी कूटनीतिक सफलताको प्रदर्शन गर्नुपर्ने स्थिति पनि रहेको छ र कुनै एक पक्षसँग मात्रै सौहार्दता कायम गरी अघि बढ्दा चाहिँ नेपालको परराष्ट्र नीति र समग्र देशको हितमा चाहिँ एउटा गम्भीर प्रभाव पनि पर्न सक्दछ र यो स्थिति चाहिँ नेपालको लागि चाहिँ प्रत्युत्पादक पनि हुनसक्छ र त्यसैले नेपालको कूटनीतिको परीक्षण गर्ने चाहिँ यो एउटा उपयुक्त समय पनि भएको छ। जुन बिआरआई र इन्डो पेसिफिक रणनीति जुन बिआरआई मार्फत जुन चिनले आफ्नो सञ्जाललाई चाहिँ जुन एसिया हुँदै युरोपसम्ममा पुर्याएको छ, युरोपका विभिन्न पोर्टहरू चाहिँ चाइनाले चाहिँ किनिसकेको छ, खरिद गरिसकेको छ, मिलियन डलर्सहरू इन्भेस्ट गरेर होइन पाकिस्तान जुन चाइना पाकिस्तान इकोनोमिक करिडोर जुन सिपेकदेखि लिएर हरेक कुराहरूमा बिआरआई अन्तर्गत चाइनाले लगानी गर्दैछ भने अमेरिकाले पनि जुन एसियन कन्ट्रीहरूलाई चाहिँ एउटा इन्डो पेसिफिक रणनीतिमा चाहिँ बाँध्नको लागि चाहिँ त्यो रणनीति अप्नाएर ऊ पनि अघि बढ्दै गरेको अवस्था रहेको छ र भारतको प्रधानमन्त्री जुन नरेन्द्र मोदीको चाहिँ प्रथम कार्यकालको मध्य समयमा चाहिँ वैदेशिक नीतिमा ठुलो चुनौतीको सामना गर्नुपर्ने चाहिँ अवस्था चाहिँ देखिएको थियो र चिनले जुन वान बेल्ट वान रोड इनिसिएटिभको नामबाट चाहिँ जुन विश्व बजारमा आफ्नो व्यापार लगायतका कूटनीतिक अवस्था चाहिँ थप बलियो बनाउँदै अघि बढ्ने दृढताका साथ कार्य चाहिँ प्रारम्भ पनि गरेको छ र यसले पुरातन शैलीको व्यापार व्यवसाय गर्दै आएका सिल्क रुटलाई चाहिँ एउटा चाहिँ जुन विश्व बजारमा सम्पर्क कायम गर्ने एउटा प्रभावकारी माध्यमको रूपमा लिए चाहिँ आधुनिक तरिकाले जल थल र हवाई मार्ग लगायतका बहुआयामिक रूपमा विकास गर्ने बृहत आयोजनाको प्रारम्भ गर्ने लक्ष्य पनि लिएको छ र यसमा अर्बौँ डलर खर्च भई युरोप मध्यपूर्व अफ्रिका एसियामा चाहिँ विस्तारित हुने लक्ष्य चाहिँ लिएको चाहिँ दीर्घकालीन आयोजनाका रूपमा चाहिँ कार्यान्वयन गर्दै संलग्न राष्ट्रहरूको बहुआयामिक विकास गर्ने गरी चिनले चाहिँ यसलाई जीवन्तता दिने उपाय चाहिँ गरेको छ र यसले हालसम्म 152 देशमा आधारशिलाको विकास गर्ने अभियानले चाहिँ लगानी गर्ने निर्णय पनि गरेको छ र यसमा रुस पाकिस्तान श्रीलङ्का
नेपाल लगायतका देशले चाहिँ संलग्नता चाहिँ जनाइसकेको छ। बाँकी अन्य देशलाई पनि समावेश गराउन चीनले यथासम्भव प्रयास पनि जारी राखेको छ र भारतले यसको एउटा महत्त्वपूर्ण आयोजन चीन पाकिस्तान जुन आर्थिक मार्गको कार्यान्वयन गर्दा विवादित क्षेत्र जुन काश्मीरको प्रयोग गरिने भएकोले यसबाट चाहिँ भारतको सार्वभौम सत्ता नै अतिक्रमण हुने तर्क गर्दै यसमा चाहिँ सहभागी नहुने निर्णय पनि गरेको चाहिँ जुन निर्णय लिएको छ र तत्पश्चात पनि जुन इन्डिया चिनिया रणनीतिलाई चाहिँ नियन्त्रण गर्न चाहिँ जुन एसिया पेसिफिक स्ट्राटेजीको महत्त्वपूर्ण र निर्णायक साझेदार बन्दै चीनसँग प्रतिरोध गर्ने रणनीतिकारका रूपमा पनि जुन अमेरिकासँग यसमा हात मिलाई चाहिँ एउटा गठबन्धनको नाममै इन्डो एसिया पेसिफिक स्ट्राटेजी चाहिँ बनाइएको छ जुन इन्डिया लाई चाहिँ समावेश गरेर है यसलाई चाहिँ अझ पनि एउटा एकदम बलियो गठबन्धनको रूपमा चाहिँ यसलाई चाहिँ प्रस्तुत गर्न थालिएको छ र अन्तर्राष्ट्रिय मुद्रा कोष विश्व ब्याङ्क र विश्व व्यापार सङ्गठनले चाहिँ बिआरआईको सम्भाव्यताको आकलन गर्दै यसलाई समर्थन र सहयोग गर्ने निर्णय पनि लिएको छ है यसमा चाहिँ जुन हातेमालो गर्न सहयोग पनि गरेको छ र जहाँसम्म भारतको कुरा छ जुन सन् 2016 मात्रै करिब 71 मिलियन अमेरिकी डलर बराबरको व्यापार चाहिँ चीनसँग गर्दै क्रमशः यो द्विपक्षीय व्यापारको आकार चाहिँ वृद्धि गर्दै लगेको पनि छ र चीनलाई महत्त्वपूर्ण व्यापारिक साझेदारका रूपमा स्वीकार गर्दै अघि बढ्दा हालको यस परिस्थितिले अप्ठ्यारो अवस्था चाहिँ सिर्जना पनि गरेको छ र भारतीय ठुलो सञ्जालको रूपमा रहेको गठबन्धनका पृथक रहनुपर्ने आशंका पनि गरिएको छ र यो अवस्था रहँदा पनि जुन विश्व बजारमा सहजता प्राप्त गर्न सकिँदैन यो चीनसँग सुधारिँदै गएको सम्बन्ध र व्यापार लगायतका क्षेत्रमा चाहिँ गरिराखेको प्रगतिका लागि चाहिँ ठुलो चुनौतीको एउटा विषय पनि बनेको छ। भुटान बाहेकका जुन दक्षिण एसियाका देशले चाहिँ बिआरआईलाई समर्थन गरिसकेकाले पनि भारतले एक प्रकारको एउटा दबाब पनि खेपिरहेको छ र चीन बङ्गलादेश अफगानिस्तान पाकिस्तान श्रीलङ्का र नेपाललाई समेत बिआरआईमा संलग्न गराई यस बृहत् अभियानको कार्यान्वयनमा चाहिँ चीन चाहिँ लगभग छुटिसकेको छ र यसको उद्घाटन हुने एक दिन अघि अर्थात् सन् 2017 मे 12 नै नेपालले आफ्नो संलग्नता र समर्थन ती चाहिँ सम्झौता चाहिँ गरिसकेको छ र यसबाट नेपालले विभिन्न आधारशिलाको निर्माणको साथै ऊर्जा सञ्चार रेलमार्ग सडक हवाई मार्गको शीघ्र विकासमा चाहिँ योगदान पुग्ने भई देश समृद्धिको दिशामा चाहिँ अभिमुख हुने उत्साहजनक अभिव्यक्ति पटक पटक चाहिँ दिएको छ। यसबाट चाहिँ एउटा लामो समयदेखि जुन अत्यन्त निकट सम्बन्ध रहेको छिमेकी देश भारत जुन स्वभावतः आश्चर्यमा पनि परेको छ र धेरै कारणले गर्दा भारतलाई नेपालको चाहिँ बिआरआई प्रवेश सहज चाहिँ देखिएको छैन। खुला सिमानाका कारण पनि यी दुई देशबिचको सम्बन्ध सुमधुर हुन चाहिँ जरुरी पनि रहेको छ र भूपरिवेष्टित देश नेपालले समुद्रसम्मको पहुँच पनि भारतबाटै प्राप्त गरिराखेको अवस्थामा जुन भारत चिनको सन् 1962 युद्ध समयदेखि नै नेपाललाई चाहिँ भारतले आफ्नो सुरक्षा कवच चाहिँ मान्दै आएको छ र लामो समयदेखि नेपालले भारतबाट धेरै प्रकारका राजनीतिक सहयोग प्राप्त गर्दै आएको छ तर भारतले चाहिँ नेपालको संविधानलाई जुन समर्थन मात्र नगरेको होइन संविधान घोषणाको काम केही समय नगर्नका लागि समेत दबाब चाहिँ सिर्जना गरेको अवस्था थियो र यो दबाबलाई स्वीकार नगरी नेपालले चाहिँ जुन आफ्नो संविधान जारी गरेको थियो र यस परिघटनाले पनि दुई देशबिचको कूटनीतिक सम्बन्धमा चाहिँ गम्भीर रूपमा चाहिँ एउटा नकारात्मक प्रभाव पनि परेको थियो र जसबाट प्रधानमन्त्री मोदीले सन् 2014 नेपाल भ्रमण गरी बनाएको सौहार्दपूर्ण सम्बन्ध नै एउटा चाहिँ धराशायी अवस्था नै त्यो चाहिँ बन्न पुग्यो र भारतले आर्थिक नाकाबन्दी गर्दा नेपाली नागरिकको मनोविज्ञान भारत विरोधी हुन पुगेको थियो र आर्थिक नाकाबन्दीको विरोध गर्दै जुन राष्ट्रियताको नारा दिएका दल अहिले सरकारमा छन् र बिआरआई मार्फत देशले गर्ने प्रगतिभन्दा पनि लामो समयदेखि भारतको नेपालमा परिरहेको एक छत्र प्रभावलाई चाहिँ चीनले रोक्दै आफ्नो प्रभाव चाहिँ एउटा विस्तार गर्ने नीति चाहिँ अवलम्बन गर्दै आएको पनि एउटा प्रतीत हुन गएको छ र यस परिस्थितिमा भारतले नेपालसँगको वैदेशिक नीति र कूटनीतिका सम्बन्धमा पुनरावलोकन गर्नुपर्ने अवस्था पनि छ र नेपालसँगको विदेश नीतिको बारेमा भारतले निर्णय लिँदा चाहिँ चीनले पनि
नेपालसँग चाहिँ एउटा कूटनीतिक सफलता हासिल गर्दै गएको, भारतको कडा विरोधका बावजुद चीन सार्कका पर्यवेक्षक सदस्य बन्न चाहिँ सफल भएको जस्ता कूटनीतिक महत्त्वका विषयलाई पनि मध्यनजर चाहिँ राख्नु चाहिँ पर्दछ। र चीन नेपाल र भारत तीनै पक्षबीच सन्तुलित सौहार्द्रता र सुमधुर सम्बन्धले मात्र बहुपक्षीय विकास र प्रगतिको प्रत्यावर्तन चाहिँ गर्न सकिन्छ र बिआरआई र इन्डो पेसिफिक रणनीति दुवैमा चाहिँ नेपालले एउटा आफ्नो सन्तुलन नीति लिएर है सन्तुलन परराष्ट्र नीति लिएर अघि बढ्दा नै यसको चाहिँ फाइदाजनक हुन्छ, नेपालको लागि चाहिँ एउटा चाहिँ एकदमै उत्पादनजनक हुन्छ भनेर जुन श्याम मैनाली सरले जुन नेपाल सरकारका पूर्व सचिव हुनुहुन्छ उहाँले लेख्नुभएको यो निकै नै राम्रो विचार विश्लेषण रहेको छ, यो मैले तपाईँहरूमा पेस गरेँ। हुन्छ तपाईँहरूले यो मैले तपाईँहरूकोमा जानकारी गराएँ। तपाईँहरू लोकसेवा आयोग च्यानलसँगै हुनुहुन्छ, लाइक सेयर कमेन्ट गर्नुहोला। हुन्छ, धन्यवाद।